नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सन् 1991 मा स्थापना भएको काठमाडौँ विश्वविद्यालयले आफ्नो स्थापना भएको 3 दशक पुरा गरेको छ। यस अवधिमा काठमाडौँ विश्वविद्यालय शैक्षिक गन्तव्यका रूपमा विकास भएको छ। मुलुकमा रहेका अन्य विश्वविद्यालयभन्दा काठमाडौँ विश्वविद्यालयमा गुणस्तरीय शिक्षा पाइन्छ भनेर विद्यार्थीहरूको चाप लाग्ने गरेको छ, भिड बढ्ने गरेको छ। स्थापना कालदेखि हालसम्म काठमाडौँ विश्वविद्यालयबाट करिब 35,000 भन्दा बढी विद्यार्थीले आफ्नो अध्ययन पुरा गरिसकेका छन्। यति हुँदाहुँदै पनि काठमाडौँ विश्वविद्यालय बाहिरबाट हेर्दा राम्रो देखिए पनि भित्रबाट कता कता बिग्रिएको, राजनीतिक रूपमा अस्तव्यस्त भएको भन्ने देखिन्छ। राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर उषा झाको नेतृत्वमा गठन भएको एउटा छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा हेर्ने हो भने काठमाडौँ विश्वविद्यालय भित्रभित्रै निकै खोक्रो भइसकेको अवस्था छ। करिब 10 महिना अगाडि यस विश्वविद्यालयको उपकुलपतिका रूपमा नियुक्त हुनुभएका प्राध्यापक डाक्टर भोला थापा अब विश्वविद्यालयलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, त्यो समितिले दिएका प्रतिवेदनहरू र मुलुकको लागि आवश्यक योग्य दक्ष जनशक्ति उत्पादन गर्ने कार्यलाई उहाँहरूले कसरी बढाइराख्नु भएको छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापासँग। थापा सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। करिब 10 महिना भयो यहाँ चाहिँ काठमाडौँ विश्वविद्यालयको उपकुलपति हुनुभएको। कस्तो पाउनुभयो अवस्था, के रहेछ काठमाडौँ विश्वविद्यालय? धन्यवाद पुनः। अब काठमाडौँ विश्वविद्यालयको स्थापना पश्चात अब हामी 3 दशक पुरा भएर अब स्थापनाको तेस्रो दशक यही डिसेम्बर 11 मा मनाउँदैछौँ। अब यो यात्राको दौरान हामीले गरेका उपलब्धि पनि यहाँहरूले उल्लेख गरिदिनु भयो, धन्यवाद छ। त्यसबाहेक विश्वविद्यालय व्यवस्थापनमा हामीले नजानेर गरेका केही कमजोरीहरू, गल्तीहरूलाई पनि यहाँले उठान गरिदिनु भयो, जुन कि काठमाडौँ विश्वविद्यालयको तत्कालीन सभाको सदस्य तथा योजना आयोगका सदस्यले औल्याउनु भएको थियो। अब यहाँले भनेको जस्तो राजनीतिक रूपमा अथवा आर्थिक रूपमा अथवा व्यवस्थापकीय रूपमा बिग्रिसकेको चाहिँ म भन्दिनँ, किनभने त्यसको जिम्मेवार म पनि हुँ। त्यो विश्वविद्यालयमा निरन्तर रूपमा स्थापनाको केही समय पछिदेखि म आबद्ध छु। त्यसकारण एउटा संस्थाहरूमा केही कमी कमजोरी हुन्छ र त्यसलाई आत्मसात गर्नुपर्छ, त्यो आफूले रियलाइज गर्नुपर्छ र त्यसलाई निरन्तर सुधार गर्नुपर्छ। त्यो मानेमा जिम्मेवारी मैले आज विश्वविद्यालयको नेतृत्व पाएको 10 महिना भयो। अब 1 वर्ष कार्यकाल निकट भविष्यमै पुग्दैछु। यो लिगबाट बाहिर गएको संस्था होइन। केही यसलाई राम्रो गर्नलाई योभन्दा यसरी गरेको भए हुन्थ्यो भन्ने एउटा पाटो भयो र विभिन्न सरोकारवालाहरूले आफ्नो दृष्टिकोणबाट हेर्ने हेराइहरू चाहिँ फरक हो। त्यसकारण म विश्वविद्यालयको योभन्दा अगाडि गर्नुभएको नेतृत्वले गर्नुभएको सबै कामहरूको सराहना गर्दै उहाँहरूले अगाडि बढाउनु भएको कामहरूको जिम्मेवारी लिँदै त्यसलाई अझ बढी राम्रो गर्छु भन्ने प्रतिबद्धता साथ यहाँहरूको अगाडि उपस्थित भएको छु। काठमाडौँ विश्वविद्यालय निश्चय पनि शैक्षिक गुणस्तरको हिसाबमा भन्ने हो भने राम्रो छ। विद्यार्थीहरूको आकर्षण छ त्यसमा। यो बनाउनमा यहाँहरू जस्तै जो विश्वविद्यालयको सुरुवातदेखि नै लाग्नु भएको छ त्यसमा तपाईँहरूको योगदान पक्कै छ। अब तपाईँहरूले नयाँ नयाँ कार्यक्रमहरू के ल्याउँदै हुनुहुन्छ त्यसलाई अझै अगाडि बढाउन? काठमाडौँ विश्वविद्यालयका नेतृत्व, काठमाडौँ विश्वविद्यालयमा काम गर्ने शिक्षक कर्मचारी र काठमाडौँ विश्वविद्यालयलाई नै सरोकार राख्ने त्यहाँको समुदाय र विद्यार्थीहरूले नै यो विश्वविद्यालय अलिक फरक प्रकृतिको हुनुपर्छ, फरक प्रकृतिको हो भन्ने हिसाबमा स्थापना गरेर हामीले अगाडि बढ्दै पनि गयौँ। अब अहिले 7वटा स्कुलहरू मार्फत विभिन्न विधामा, प्राविधिक विधा, व्यवस्थापकीय विधा, कानुन, समाजशास्त्र सबैमा हामीले केही न केही योगदान दियौँ। अघि यहाँले भनिराख्नु भएको 35,000 जति ग्रेजुएटहरू
गत वर्ष नै दीक्षित भएको थिएँ। अब हामी डिसेम्बर 15मा यो वर्षको पनि दीक्षान्त समारोह आयोजना गर्दैछौँ। पहिलो चरणमा झन्डै 1000 बढी भयो हुनाले अब 36,000 जति काठमाडौँ विश्वविद्यालयबाट दीक्षित हुँदैछौँ। अब यति भएर सन्तोषको सास फेर्नु भएन, किनभने 30 वर्षमा 36,000 धेरै ठुलो आँकडा पनि होइन। देशको यत्रो ठुलो जनसङ्ख्या, यत्रो ठुलो जनशक्तिलाई हामीले तयार गर्न अझ बाँकी छ। अब हामीले प्राविधिक क्षेत्रमा हाम्रो धेरै कार्यक्रम मेडिकल र इन्जिनियरिङ साइन्समा भए पनि यी क्षेत्रहरूमा पनि नयाँ नयाँ विधा आउँदै गए, नयाँ नयाँ तहका कार्यक्रमहरूको आवश्यकता महसुस हुँदै गयो। त्यसमा पनि नयाँ कार्यक्रमहरू डिजाइन भइराखेको छ भने विशेष गरेर अहिले हामीले हाम्रो नेपालकै आफ्नो सम्पत्ति भनौँ अथवा हाम्रो आफ्नो स्रोत भनौँ, पूर्वीय दर्शन, पूर्वीय ज्ञान, संस्कृति, धर्म यी पनि समाजका अभिन्न अङ्ग हुन्। यसमार्फत पनि यो देश विकासमा, समाजको उत्थानमा धेरै कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने हिसाबमा त्यो क्षेत्रमा पनि हामी अब आफ्नो पाइला अगाडि बढाउँदैछौँ भने विज्ञान प्रविधिकै क्षेत्रमा अब नयाँ नयाँ सम्भावनाहरू खोजी गर्दै जाने। किनभने धेरै समयसम्म हामी हाइड्रो पावर भनेर बस्यौँ। अब हाइड्रो पावर प्रशस्त, अब हाम्रोमा प्रशस्त छ। यो हाइड्रो पावरलाई कसरी उपयोग गर्ने होला, यो हाइड्रो पावर उपयोग गरेर यो विभिन्न किसिमका उद्योग व्यवसायहरू कसरी विकास गर्ने होला, त्यो तर्फका कार्यक्रमहरू डिजाइन गर्दैछौँ भने अब काठमाडौँ विश्वविद्यालय अहिले हामी एकदमै लोकलाइज भएको जस्तो छौँ। किनभने मेडिकल एजुकेसन बाहेक हाम्रा कुनै पनि कार्यक्रमहरू काठमाडौँ बाहिर छैनन्। त्यो मानेमा कहिलेकाहीँ हामीलाई अलिकति क्रिटिसाइज पनि गरिन्छ, एकदमै यो एक ठाउँमा मात्रै भएको भयो कि देशका अन्य ठाउँका विद्यार्थीहरूले पनि पढ्न पाउनु पर्थ्यो भन्ने उहाँहरूको चाहना, आफ्नै ठाउँमा पढ्न पायो भने अलि सुलभ हुन्थ्यो होला शिक्षा भन्ने भएको हुनाले देशका विभिन्न भागमा हाम्रो उपस्थिति पनि जरुरी छ। तर त्यो भनिराख्दाखेरि फेरि अहिले त्यो क्षेत्रमा भएका विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने पनि होइन, उहाँहरूलाई पनि कम्प्लिमेन्ट गर्ने गरेर देशका विभिन्न ठाउँमा पुग्न सकिन्छ कि भन्ने पुग्नुपर्छ कि भन्ने एउटा जिम्मेवारी बोध गरेका छौँ भने अर्को चाहिँ नि राष्ट्रको सरकारले नै लिएको लक्ष्य अबको शिक्षा साधारण शिक्षा मात्रै होइन, अब प्राविधिक धारमा बदल्नुपर्छ। 70% जति शिक्षा चाहिँ नि उच्च शिक्षाहरू पनि प्राविधिक शिक्षामा जानुपर्छ भनेपछि त्यसको लागि तयारी प्राविधिक शिक्षा मात्रै बनाएर भएन, प्राविधिक शिक्षालाई डेलिभरी गर्नको लागि आवश्यक शिक्षकहरू पनि तयार गर्नु पर्यो भनेर त्यो दिशामा पनि हामीले सोचिरहेका छौँ भने। र अर्को यहाँले अघि नै भनिसक्नुभयो काठमाडौँ विश्वविद्यालयमा गुणस्तरीय शिक्षा छ भनेर, तर यो गुणस्तरीय शिक्षाको परिभाषा र मापन यो एकदमै गाह्रो छ। किनभने जबसम्म हाम्रो शिक्षा अन्तर्राष्ट्रियकरण हुँदैन त्यो नभइकन हामीले गुणस्तरीय भन्न सक्दैनौँ, हामी एटलिस्ट एज अ एकाडेमिसियन भन्न सक्दैनौँ। त्यही कारण अन्तर्राष्ट्रियकरण के गरी गर्ने, विदेशी विद्यार्थी ल्याएर गर्ने, विदेशी शिक्षक ल्याएर गर्ने, अथवा आफ्नो उपस्थिति कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय जगतमा गराउन सक्यो भने त्यो गऱ्यो भने मात्रै अनि अन्तर्राष्ट्रियकरण हुन्छ र अनि हामीले दिएको शिक्षा अथवा हामीले दिएको सेवा चाहिँ नि संसारले मान्न सक्ने भएपछि मात्रै हामी आफूलाई गुणस्तरीय भएछौँ भनौँला। अन्यथा हाम्रो अब त्यो मिसनमा क्वालिटी एजुकेसन फर लिडरसिप भनिसके पनि हामी त्यहाँ पुगिसकेका होइन, त्यो बाटोमा हो भन्ने कुरा मलाई लाग्छ। सरले भन्नुभयो यहाँ जस्तै 35,000 भन्दा बढी विद्यार्थीहरूले दीक्षित भइसके यहाँको विश्वविद्यालयबाट, तर ती कस्ता विद्यार्थी भए भन्ने प्रश्न उठिरहेको छ। काठमाडौँ विश्वविद्यालय महँगो भयो, सर्वसाधारण विद्यार्थीको पहुँचभन्दा बाहिर भयो भन्ने एउटा यहाँहरूलाई आलोचना हुँदै गएको छ नि त। सर्वसाधारण जनताको भन्दा पनि हुने खानेको विश्वविद्यालय भयो भन्ने एउटा आरोप छ त। म त्यो यहाँहरूले भनेको समाजले कहिलेकाहीँ लगाएको आरोप मैले पनि सुनेको छु, तर यो सत्य होइन। तर यो सत्य होइन भन्ने कुरा हामीले समाजलाई बुझाउनै सकेनौँ। अब अहिलेको विद्यालय शिक्षाको कस्ट, +2 को कस्ट र विश्वविद्यालयको कस्ट कम्पेयर गरेर हेरौँ, विश्वविद्यालयको कस्ट पर इयर कम छ, तर हामीले बुझाउनै सकेनौँ। र त्यो कस्ट अभिभावकले तिर्नु पर्दाखेरि अब अहिले सालाखाला मेडिकल बाहेक अरू सबै कार्यक्रममा सालाखाला एक वर्षको 1 लाख हुन्छ होला, 1,25,000 को हाराहारीमा पुग्छ होला। त्यो कस्ट विद्यालय शिक्षाको कस्टमा कम्पेयर गर्ने भने केही पनि होइन। र साँच्चै कि जुन शिक्षा हामी दिन्छौँ त्यसको खर्चको लागतको हिसाब गर्ने हो भने पनि त्यो पनि केही पनि होइन। र जति पनि निजी शैक्षिक संस्थाहरूमा
भएको फी र इभन कुनै सरकारी संस्थाहरूको फीसँग कम्पेयर गर्ने भए पनि यो कस्ट धेरै होइन। तथापि कहिलेकाहीँ साधारण नेपालीलाई हेर्दाखेरि 1 वर्षको 1 लाख पैसा कहाँबाट ल्याएर तिर्छ होला, 1.5 लाख पैसा कहाँबाट तिर्छ होला भन्ने कुरा चाहिँ नि हो। र संसारका कुनै पनि संस्थाहरूसँगको कम्पेयर गर्दाखेरि कहिलेकाहीँ मलाई आन्तरिक साथीहरूले भन्नुहुन्छ हाम्रो फी सस्तो भएको कारणले कहिलेकाहीँ कुनै कार्यक्रमहरूमा त्यहाँको काठमाडौँ युनिभर्सिटीको प्रोग्राम क्वालिटीको छैन है, त्यो त्यति सस्तो छ भन्ने पनि मानसिकता रहेछ। त्यस कारण हामीले कतै न कतै एउटा चाहिँ नि ट्रेड अफ खोज्नुपर्ने छ, विद्यार्थीले कति तिर्न सक्छ। र यसबाहेक काठमाडौँ विश्वविद्यालयका धेरै कार्यक्रममा छात्रवृत्ति छ। त्यो छात्रवृत्ति छ भन्ने कुरा पनि साँच्चीकै छात्रवृत्ति आवश्यक भएको विद्यार्थी कहाँ पुगेको रहेनछ होइन, पुगेको छैन। त्यस कारण त्यसलाई त स्वीकार्नुपर्छ हामीले। अन्यथा काठमाडौँ विश्वविद्यालयको एजुकेसन महँगो होइन। अब तर मैले त्यति भन्दै पनि समाजमा बुझाउन सकिएको छैन, बुझेको छैन होइन। त्यसमा हामी निरन्तर प्रयास गर्छौँ र यो लागतलाई साँच्चीकै बढ्न नदिनलाई र त्यही मेन्टेन गरेर यो क्वालिटी सर्भिसेस दिनको लागि हामी कोसिस चाहिँ गर्छौँ। यो शुल्क सँगसँगै अर्को आउँछ, यी जुन 35,000 विद्यार्थी यहाँका उत्पादन भएका छन् ती कहाँ गए? अधिकांश विद्यार्थी नेपालमै बसेका छन् अथवा विदेशमा गएका छन्। विदेशमा गएछन् भने तपाईँहरूले कसको लागि ती विद्यार्थी उत्पादन गर्नुभयो भन्ने प्रश्न यहाँहरूलाई उठ्दैन? अवश्यमेव हाम्रा धेरै विद्यार्थीहरू विदेश गएका पनि छन्। अब त्यो उहाँहरूको आफ्नै व्यक्तिगत चाहनाले पनि गयो होला, केही बाध्यताले पनि गयो होला। किनभने म त्यसको इक्जाम्पल पनि दिन्छु। जुन बेला हामीले आइटी पढाउन, कम्प्युटर इन्जिनियरिङ पढाउन सुरु गरेको थियौँ देशमा, कम्प्युटरको त्यति ठुलो बजार बनेकै थिएन। त्यसकारण पहिलो ब्याचका विद्यार्थीहरू कम्प्युटर इन्जिनियरिङ केही नेपालमै बसेर राम्रो ठाउँमा अहिले उच्च तहमा बसेर नेपालकै सरकारी सेवामा सार्वजनिक र निजी क्षेत्रमा बसेर योगदान दिएका विद्यार्थीहरू पनि प्रशस्त छन्। जस्तो म अर्को एउटा इक्जाम्पल दिन्छु, बायोटेक्नोलोजी। जुन बेला बायोटेक्नोलोजी कार्यक्रम सुरुवात गरियो र बायोटेक्नोलोजीको पहिलो ग्रेजुएट भयो, नेपालको कुनै पनि संस्थामा बायोटेक्नोलोजीको लागि स्थान नै भएन। त्यसपछि उनीहरूको बाहिर जानुभन्दा बाहेकको अर्को विकल्प नै रहेन। र जाँदाखेरि नर्मल्ली नेपाली विद्यार्थीहरू अब म हायर लेभलको एजुकेसन गर्छु, मास्टर्सको एजुकेसन लिन्छु भनेर गएको र त्यहाँ गइसकेपछि अब यी सक्षम विद्यार्थी, राम्रा विद्यार्थी भएपछि त्यही विश्वविद्यालयले नै ती रिटेन गर्ने अथवा त्यहाँको उद्योगले ट्यापिङ गरेर राख्ने त्यो स्वाभाविक नै भयो। र अब प्रतिशतकै आधारमा भन्दाखेरि राम्रै प्रतिशतका नेपाली काठमाडौँ विश्वविद्यालयका विद्यार्थीहरू विदेशमा कार्यरत छन्, विदेशमा छन्, त्यो म स्वीकार्छु। हामीले यहाँ त्यो बेलामा त्यति धेरै एट्र्याक्ट गर्न सकेनौँ, इन्डस्ट्री पनि नभएको, सरकारी सेवामा पनि धेरै त्यो भ्याकेन्सीहरू कल नभइराखेको कारणले गर्दाखेरि त्यसलाई एड्रेस गर्नको लागि चाहिँ नि अब अहिले हामीले गरिराखेको चाहिँ नि होइन, अब उनीहरू आफै स्वरोजगार हुन सके अथवा उनीहरूले नै रोजगारी सिर्जना गर्न सके भने यस्ता धेरै मान्छे नेपालमै बस्छन् भनेर यो बिजनेस इन्क्युबेट गर्नेलाई इनोभेसन सेन्टरहरू स्थापना गर्नुपर्छ भनेर लागेका चाहिँ छौँ। अब शिक्षा दिइसकेपछि हामीले यदि उनीहरूलाई रोजगारीको अवसर सिर्जना गरिदिन सकेनौँ भने भनेपछि त विश्वविद्यालय र उद्योगको बिचमा चाहिँ सम्बन्ध स्थापना हुन सकेन। तपाईँले उत्पादन गर्दै जाने उद्योगलाई के चाहिन्छ भन्ने खालको उद्योगको नेपालको आवश्यकता भन्दा बाहिर गएर यहाँहरूले विद्यार्थी शिक्षा दिन थाल्नुभयो भन्ने यसैबाट बुझ्न सकिन्छ? होइन, उद्योगलाई के चाहिन्छ भनेर भविष्यलाई सोचेर काठमाडौँ विश्वविद्यालयले कार्यक्रम तयार गर्दो रहेछ। त्यो उद्योग पछि लाग्यो। उद्योग अगाडि लागेर विश्वविद्यालय पछि लाग्ने कि विश्वविद्यालय अगाडि लागेर उद्योग पछि लाग्ने, अब यो एउटा चाहिँ नि बहसको विषय होला। तर हाम्रो अब उद्योग पनि अलिकति परम्परागत नै छ, व्यवसाय परम्परागत नै छ। त्यस कारण भविष्य 5 वर्षपछि के होला भनेर उद्योगले कहिलेकाहीँ नसोच्दाखेरि विश्वविद्यालयले त्यो सोचेको हो। चाहे त्यो अब यो सँगसँगै अर्को एउटा प्रश्न आउँछ, यहाँले नै भन्नु धेरै विद्यार्थीहरू विदेश गएका छन् भनेपछि त उनीहरू नेपालको समस्यासँग जुझ्न सकेनन्। यहाँले पढाएको विद्यार्थी, पढाएको शिक्षाले नेपालको समस्या समाधान गर्न सकेन, चाहे त्यो चाहिँ जलवायु परिवर्तनका होस्, चाहे एसडिजी अथवा दिगो विकास लक्ष्यलाई हासिल गर्ने कुराकानी हुन्, चाहे चाहिँ गरिबी निवारणका कुरा हुन्। यहाँको त योगदानै भएन। त्यसो भने त यी यस्ता समस्या चाहिँ हामीले भोगिराख्ने, तपाईँले उत्पादन गरेका विद्यार्थी विदेश जाने, भनेपछि त समस्या समाधान गर्नको लागि भन्दा पनि तपाईँहरूले चाहिँ विदेश पठाउनको लागि विद्यार्थी उत्पादन गर्नुभयो भन्ने अर्को आरोप आयो त।
होइन अब त्यो आरोप त आयो। अब हाम्रा विद्यार्थीहरूले यहाँका समस्या पहिचानै नगरेको भन्ने कुरा पनि त्यसलाई स्वीकार पनि गर्न सकिँदैन, किनभने उनीहरूले समस्या पहिचान गर्न सक्ने भएको हुनाले नै विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा अथवा विदेशमा काम पाएका होलान् होइन। अब विश्वविद्यालयकै नेतृत्व लिएको कारणले म त्यो पनि जिम्मेवारी लिन्छु, किनभने त्यही अवसर यहाँ हामीले यथेष्ट सिर्जना गर्न सकेनौँ। यहाँ आवश्यकै नभएको होइन, आवश्यकता थियो होइन। अब दिगो विकासकै लक्ष्यहरूलाई नै हेर्ने भए पनि यहाँ धेरै गर्नुपर्ने छ, तर कसले गर्ने भन्ने मात्रै हो। अब हामी सरकारसँग त्यो सिङौरी खेलेर मात्रै पनि भएन, सरकारले गर्दैन भनेर भएन, अब उद्योग व्यवसायले गर्दैन भनेर भएन, तर नभएको त हो नि, नभएको कारणले नै कहीँ न कहीँ जानु परेको हो। तथापि अब यो यति धेरै ग्रेजुएट नम्बरहरू पनि होइन काठमाडौँ विश्वविद्यालयको सवालमा होइन। अलिकति फेरि कस्तो भयो भने हामी जहिले पनि नयाँ नयाँ विषयहरू त्यो लन्च गर्दै जाने कारणले गर्दाखेरि अनि ब्याचलर लेभल लन्च गर्दाखेरि मास्टर्स लन्च गर्न केही तयारी गर्नुपर्ने हुनाले ती अहिलेको विद्यार्थीहरू यति छटपट्टि छ कि होइन, 2 वर्ष पनि कुर्न सक्ने कहिलेकाहीँ हैसियत उहाँहरूलाई त्यति त्यो पेसेन्स छैन, त्यसकारण गइहाल्ने छ। अब संसार त्यस्तै रहेछ, आजकल जहाँ गयो त्यहीँ भुलाएर त्यो संसारले राख्न सक्ने रहेछ। त्यसलाई चाहिँ हामीले अब स्वीकार्नुपर्छ होइन। तर हामी पनि यस्तो दिनका परिकल्पना गरौँ जुन बेलामा भारतमा आइआइटीहरू इस्टाब्लिस भएर आइआइटीबाट इन्जिनियर तयार गरिसकेपछि ती आइआइटीका ग्रेजुएटहरू सबै पश्चिमा देशहरूमा गएर जब नेतृत्व तहमा ती विद्यार्थीहरू पुगे, अब भारतको आइटी इन्डस्ट्रीमा अथवा संसारकै ठुला इन्डस्ट्रीहरूलाई भारतमा ल्याउनलाई उहाँहरूको योगदान थियो। अब हामी पनि ती दिनहरूको प्रतीक्षा गरेर बसौँ। यो यहाँ सँगसँगै अर्को चाहिँ यहाँहरूले चाहिँ काठमाडौँ विश्वविद्यालयले विगत 30 वर्षमा गरेको योगदानको चर्चा गर्दाखेरि विद्यार्थीहरू उत्पादन त भए, तर यहाँहरूका प्राध्यापकहरूले के त्यस्ता अनुसन्धान गरे? विश्वविद्यालय अनुसन्धानमुखी हुन सकेन, अन्य विश्वविद्यालय जस्तै भयो खालि पढाउने बस्ने मात्रै भन्ने एउटा गुनासो छ त। काठमाडौँ विश्वविद्यालयको हकमा सबै विषय र विधामा नहोला, तर अब त्योबाट हामी पार भइसक्यौँ। त्यो समाजले के फाइदा लियो त काठमाडौँ विश्वविद्यालयले? यो प्राविधिक क्षेत्रको, वैज्ञानिक क्षेत्रको, सामाजिक क्षेत्रमा विभिन्न नयाँ नयाँ सृजनाहरू गर्ने, यहाँका स्रोत साधनलाई उपयोग गर्ने र त्यसबाट समुदायमै केही फर्काउने किसिमका धेरै कामहरू भइसकेका छन्। काठमाडौँ विश्वविद्यालयका प्राध्यापकहरू अहिले अन्तर्राष्ट्रिय स्तरमा प्रकाशनमा नै भयो अथवा योगदानको हिसाबले राम्रो ठाउँमा पुगिसक्नु भएको छ। त्यो मानेमा म गर्व पनि गर्छु र सबै यो विश्वविद्यालयको 30 वर्ष जसले जुन जिम्मेवारी लिनुभयो, जुन योगदान दिनुभयो, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु यही फोरमबाट। अब खालि ठ्याक्कै यो अनुसन्धानबाट गरिएको एउटा उपलब्धिबाट ठ्याक्कै अहिले नै केही उपलब्धि हासिल भयो कि भएन भन्ने एउटा क्वेसन त होला, तर राम्रो योगदान नेपालमै पनि दिइसकेको छ। त्यो चाहे ऊर्जाको क्षेत्रमा होस्, वातावरणको क्षेत्रमा होस्, इभन बायोटेक्नोलोजीको क्षेत्रमा पनि अब अहिले कृषिलाई अगाडि बढाउनको लागि अथवा त्यसलाई चाहिँ आधुनिकीकरण गर्नको लागि काम भएको छ। त्यस कारण यसलाई म त्यति छैन भन्नेमा ऊ छैन। अब चाहिएको जति गरिएको छैन होला, तर राम्रै भएको छ भनेर लिन्छु म। अर्को यहाँहरूलाई चाहिँ एउटा गुनासो चाहिँ के छ भन्दा प्राध्यापकहरू नियुक्ति गर्दाखेरि अनुसन्धानमुखी योग्यताको भन्दा आफ्ना मान्छे नियुक्त गरियो भन्ने छ। फेरि त्यो मैले भनेको होइन, यहाँहरूकै विश्वविद्यालयको सभाले नियुक्त गरेको प्राध्यापक डाक्टर उषा झाको संयोजकतामा गठित समितिले के लेखेको छ भन्दाखेरि सेवा आयोग बिना कर्मचारीको नियुक्ति, सेवा आयोग बिना कर्मचारी नियुक्ति गर्ने परिपाटी भयो। नियुक्त हुने प्राध्यापकहरूको शैक्षिक योग्यता, शिक्षण र अनुसन्धान सम्बन्धी अनुभव, प्रकाशन र अन्य ज्ञान उत्पादनका कार्यमा दखललाई आधार मान्नुपर्नेमा त्यो मानिएन भनेर यहाँहरूले नै भनेको छ। भनेपछि कता कता तपाईँहरूले यता चाहिँ योगदान भयो भन्नुभएको छ, नियुक्ति नै त्यसरी प्राध्यापकको गर्नु भएको छैन भनेपछि कता कता मिलेन नि होइन? त्यो पनि ठ्याक्कै त्यो रिपोर्टमा त्यस्तो पनि छैन होला जस्तो मलाई लाग्छ, किनभने त्यो रिपोर्ट मैले पनि पढेको छु। किनभने डाक्टर उषा झाले त्यो रिपोर्ट मलाई नै सब्मिट गर्नुभएको हो भाइस चान्सलर भइसकेपछि। उहाँका केही अब्जर्भेसनहरू छन्, जस्तो कि काठमाडौँ विश्वविद्यालयको सवालमा छुट्टै सेवा आयोग छैन। त्यसको पनि एउटा कारण छ, किनभने यो सानो विश्वविद्यालय, थोरै सीमित सङ्ख्यामा शिक्षकहरू, वार्षिक रूपमा कर्मचारीहरू रिक्रुट गर्नुपर्ने हुनाले सुरुका दिनहरूमा एउटा सेलेक्सन कमिटी नै भनेर, जहाँ कि अब विश्वविद्यालयको नेतृत्ववर्ग नै भाइस चान्सलर, रजिस्ट्रार, डिन र कुलपतिज्यूद्वारा मनोनित एकजना विज्ञ
समेत र विषय विज्ञ भएको समितिले नै छान्ने हो। मोरलेस प्रोसेस यही नै हो। खालि उपकुलपति रजिस्ट्रार त्यो प्रोसेसमा इन्भल्भ हुने कि नहुने भन्ने हिसाबमा एउटा चाहिँ नि बहस छ। र मैले केही दिन अगाडि मात्रै यस्तै हामी कहाँमा आउनुभएको विषय विज्ञबाट सुनेको थिएँ, त्रिभुवन विश्वविद्यालयमा पनि सुरुका दिनमा यस्तै खालको सेलेक्सन कमिटी थियो अरे। जब त्यो कामको भार बढ्दै गयो, अब विश्वविद्यालयको रजिस्ट्रार, भिसी, डिनहरू दैनिक रूपमा यो फ्याकल्टी मतलब इन्गेज हुन सक्नु भएन। अनि छुट्टै सेवा आयोग गठन भएको थियो अरे त्रिभुवन विश्वविद्यालयको केसमा। मैले अहिले भर्खर मात्रै सुनेको हो। त्यही कारण त्यो हिसाबमा हाम्रा पनि कहिलेकाहीँ कुनै प्राध्यापक कर्मचारी साथीहरूले यो छुट्टै अलिकति स्वतन्त्र निष्पक्ष सेवा आयोग भए हामीलाई पनि अलि राम्रो हुन्थ्यो होला भन्नु उहाँहरूको त्यो किसिमको एउटा माग थियो, त्यो किसिमको आकाङ्क्षा थियो। त्यसलाई अब हामीले पनि बिस्तारै अब काठमाडौँ विश्वविद्यालयमा हजारौँ शिक्षकहरू भइसकेपछि त्यो हजारौँ शिक्षकहरू मैले एफिलिएटेड प्लस युनिभर्सिटीको रेगुलर कन्स्टिट्युन्ट प्रोग्रामको गर्दाखेरि उहाँहरूको वृत्ति विकासमा, उहाँहरूको प्रमोसनमा छुट्टै इन्डिपेन्डेन्टली काम गरिदियो भने यो छिटो हुन्थ्यो कि भन्ने उहाँको त्यो आकाङ्क्षामा उहाँहरूले छुट्टै सेवा आयोग माग गर्नुभएको थियो। त्यसैलाई इङ्गित गरेर त्यो रिपोर्टमा आएको छ। र मैले सार्वजनिक रूपमै र सभामै पनि प्रतिबद्धता व्यक्त गरिसकेको छु। अहिलेको सेलेक्सन कमिटीलाई केही अब परिमार्जन गरेर अलिकति विकास गर्नुपर्ने छ। छुट्टै किसिमको सेलेक्सन कमिटी अलिक इन्डिपेन्डेन्ट होस्, जहाँ कि भाइस चान्सलर, रजिस्ट्रार, डिन नै दैनिक रूपमा यो प्रोसेसमा इन्भल्भ नहौँ पनि त भनेको छौँ। तर सेवा आयोग नै यति बोजिलो हुनु भएन कि अनि फेरि विद्यार्थीले त्यो सेवा आयोगको खर्च पनि धान दिनु पर्यो भने त त्यो कस्ट अझ महँगो हुन्छ। त्यसकारण त्यो मानेमा हामी कसियस छौँ र टिचिङ एक्सपिरियन्स, एउटा प्रोफेसनल कन्ट्रिब्युसन र रिसर्च नगरिकन काठमाडौँ विश्वविद्यालयमा छिर्नलाई धेरै गाह्रो परेको छ। अब त कसैको पनि प्रकाशन नभइकन विज्ञापनै खोलियो भने पनि उसले चाहिँ इन्ट्री पाउँदैन। त्यो त एउटा यो विश्वविद्यालयकै केसमा उहाँ त्यो समितिले नि के भनेको छ भन्दा बेरोजुको अवस्था, लेखा परीक्षणले दिएका सुझावहरूलाई कार्यान्वयन नगरेको, अनि पछि चाहिँ विश्वविद्यालयको नामबाट विश्वविद्यालय सभाको स्वीकृति नलिई विदेशी संस्थाबाट ठुलो रकम ल्याउने, विश्वविद्यालयलाई भार बोकाउने गरिएको छ। शैक्षिक प्राज्ञिक वातावरण सिर्जना हुन सकेन भनेको छ। नातावाद र कृपावाद हाबी भयो भनेर त्यो प्रतिवेदनमा लेख्या छ। तपाईँहरूकै विश्वविद्यालयको वेबसाइटमा राखिएको प्रतिवेदनको सारांश मध्येको केही बुँदाहरू यी हुन्। विश्वविद्यालय यसो हेर्दाखेरि त बिग्रेकै रहेछ भन्ने देखिने क्या। होइन, गत वर्ष शिक्षक कर्मचारीको आन्दोलनको दौरान केही यस्ता विषयहरू उठान भएको थियो। त्यो उठान भएको विषयलाई सभाले नै एउटा कमिटी बनाएर प्राध्यापक उषा झाज्यूको संयोजकत्वमा र अरू पनि केही साथीहरू हुनुहुन्थ्यो हाम्रो, उहाँहरूको संयोजकत्वमा केही कुराहरू उठान भएको हो। अब त्यो उठान भएको विषयहरूलाई उहाँले पनि समराइज गरेर ल भाइस चान्सलर साहब यो कुराहरूमा हामीलाई कमसेकम यो विषयहरू आएका छन्, यसमा हेरिदिनु होला होइन, यो के हो भन्ने कुरामा उहाँहरूले त्यो प्रतिवेदन दिनुभएपछि मैले पनि त्यो प्रतिवेदन गोप्य राख्नुहुन्न। यो किनभने कुरा त उठ्यो, कुरा उठेपछि यसलाई यो सब त्यहाँ भनेको जस्तो बेरुजु छ भने छैन। अहिलेसम्म काठमाडौँ विश्वविद्यालय मात्रै यस्तो संस्था होला सायद देशमा प्रत्येक वर्ष हाम्रो बेरुजु शून्य अडिट भएको छ, बेरुजु शून्य छ होइन। अब केही कुराहरूमा प्रश्न त उठ्छ, यो मिलेन कि अथवा यहाँ डकुमेन्टेसन पुगेन कि भन्ने कुरामा कसैले प्रश्न गर्नुलाई गलत भन्दिनँ, तर गलत भयो भनेर आजसम्म कुनै पनि त्यस्ता इस्युहरू हामीले पाएका छैनौँ। यो कारण पनि हामीले त्यो प्रतिवेदनलाई सार्वजनिक गरिदिएको हो ताकि सबैलाई थाहा होस् र त्यसको जवाफदेही त म हो। अब हिजोको दिनमा जे भए पनि त्यो म आज पनि जिम्मेवारी लिन्छु। त्यही कारण भ्रष्टाचार शून्य छ, बेरुजु शून्य छ। गर्नुपर्ने काम हामीले यो लेखा परीक्षण नियमित रूपमा गरेका छौँ। त्यहाँ नातावाद कृपावाद नै भन्ने कुरामा त्यो सत्यता होइन होइन, फेभरेटिजम भनेर उहाँले राख्नुभएकै छ, राख्नु भएको छ। कुनै कहिलेकाहीँ त्यस्तो कसैले यो यस्तो पर्यो भनेर त्यहाँ भनियो होला। प्राध्यापकको बढुवामा पनि पिकअप गरिदिने तान्दिने प्रवृत्ति चाहिँ छ। त्यस्तो चाहिँ नि उहाँको त्यो प्रतिवेदन किन नभए त्यो प्रतिवेदनमा त्यति गाह्रो साह्रो परेको भए त उहाँले नै यो यस्तो भयो यसलाई निर्क्युल गरिहाल्नु पर्यो भनेर सायद सभामा नै भन्नुहुन्थ्यो। कुरा उठ्यो, त्यसलाई सार्वजनिक रूपमा राखिदिउँ होइन। केही कमी कमजोरी हाम्रोमा कुनै भएको रहेछ भने त्यसलाई पनि करेक्सन पनि गरौँ भन्ने र विशेष गरेर संस्थागत सुधारका लागि अब केही नयाँ किसिमले गर्नुहोस् है भनेर मलाई उहाँहरूले पनि जिम्मेवारी दिनुभएको हो सभाले। र तत्कालीन कुलपति जसले मलाई पनि
मलाई चाहिँ नि नियुक्ति गर्नुभयो। उहाँले पनि केही त्यस्ता छन् विश्वविद्यालय योभन्दा अगाडि जान सक्ने विषयमा संस्थागत सुधार गर्नुपर्ने छ भने त्यो गर्नुहोस् भनेर भन्नुभएको। जहाँसम्म त्यो एउटा त्यो अलिकति यहाँले उठाउनु भयो, विदेशबाट ठुलो रकम ल्याएर विश्वविद्यालयलाई भार पर्ने किसिमको केही कारण भएको छ कि भन्ने हिसाबमा त्यस्तोमा हामी एकदमै सजग छौँ। कथम कदाचित कुनै त्यस्तो सम्झौताहरू भएको रहेछ र विश्वविद्यालयमा त्यसले उपलब्धि दिन सकेन र भार पर्ने रहेछ भने त्यसमा हामी त्यो स्वीकार गर्दैनौँ। त्यस्तो विषयलाई कारवाही गर्छौँ, त्यसलाई चाहिँ समाधान गर्छौँ। त्यस्ता किसिमको। अब एउटा त्यो विश्वविद्यालयलाई एउटा हाम्रा परम्परागत विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय पनि के आरोप छ भन्दाखेरि चाहिँ जुन यहाँको चाहिँ स्थानीय ज्ञान छ त्यसलाई चाहिँ पाठ्यक्रममा समावेश गर्न सकिएन हो। अनि पछि खालि विदेशी पाठ्यक्रमको आधारमा मात्रै विदेशी ज्ञानलाई मात्रै ल्याएर थोपर्ने काम भयो भन्ने एउटा गुनासो छ। यहाँ स्थानीय ज्ञानलाई पनि शैक्षिक क्षेत्रमा प्राज्ञिक रूपमा कसरी हामीले प्रयोग गर्न सक्छौँ त्यो विषयमा यहाँको कुनै त्यस्तो योजना छ? अब स्थानीय ज्ञानको सिप प्रयोग नगरिकन, स्थानीय सिपको प्रयोग नगरिकन सधैँ बाहिरबाट ल्याइएको कुराहरूले हामी उन्नति प्रगति गर्न सक्दैनौँ भन्ने कुरामा हामी सबै सचेत छौँ, सजग छौँ र त्यसलाई हाम्रो करिकुलममा अथवा हाम्रो कोर्समा कहाँ हाल्ने त भन्ने कुरा यहाँले जुन ठुलो चुनौती छ भनेर भन्नुभयो। काठमाडौँ युनिभर्सिटीको सबै एकाडेमिक करिकुलमहरू नै यसरी डिजाइन भएको छ कि त्यहाँ रिसर्च कम्पोनेन्ट र प्रोजेक्ट कम्पोनेन्टहरू जहाँ जहाँ हुन्छ नि त्यहाँ चाहिँ हामीले ठ्याक्कै स्थानीय समस्यालाई त्यहाँ हाल्छौँ। किनभने कहिलेकाहीँ यो एक्रिडिटेसनको हिसाबले पनि अमेरिकामा जे पढाइ हुन्छ हामीले पनि त्यही पढाउनै पर्यो। किन भन्दा उनीहरूसँग मान्यता एक्रिडिटेसन गर्नु पर्यो, गुणस्तर प्रत्यायन गर्नु पर्यो होइन। हाम्रो कुरालाई कहाँबाट हाल्ने भन्यो चाहिँ नि एउटा पार्ट त्यो। र अहिले मैले आइसकेपछि अहिले मैले गरेको सुरुवात चाहिँ नि दुईवटा किसिमको पढाइ हुन्छ। एउटा चाहिँ नि रेगुलर क्लासरुममा गएर रेगुलर टिचिङको प्रोग्राम, अर्को चाहिँ अनुसन्धानमुखी प्रोग्राम, एमफिल, मास्टर्स बाई रिसर्च र पिएचडी। त्यहाँ चाहिँ नि हामीलाई करिकुलमले बाँध्दैन, हामीले जे गर्न खोजेको त्यो गर्न पाइन्छ। एउटा प्रक्रिया पुरा गरियो भने र केही समाधान कुनै समस्या समाधान गरियो अथवा कुनै नयाँ आविष्कारै नभनौँ अथवा कुनै नयाँ कन्ट्रिब्युसन गरियो भने त्यो शिक्षा पुरा भएको मानिन्छ। त्यसकारण मैले अहिले चाहिँ नि अघि यहाँले भन्नुभयो रिसर्च एक्टिभिटीहरू सुरुवात त भएको छ, तर यसलाई दिगो बनाउने भनेको एउटा उपाय यो हो कि कसैले पैसा दियो भने मात्रै रिसर्च गर्ने, कहीँबाट प्रोजेक्ट आयो भने मात्रै फन्डिङ आयो भने मात्रै गर्ने नगरिकन प्रत्येक प्रोफेसर र एसोसिएट प्रोफेसरको लागि एकजना विद्यार्थी उहाँहरूको फी वेभ गरिदिएको छ। पिएचडी अथवा मास्टर्स बाई रिसर्च अथवा एमफिलमा तपाईँलाई लागेको कुरा तपाईँले यो विद्यार्थी मार्फत गराउनुहोस्, फी तिर्नु परेन त्यो विद्यार्थीले। अब त्यो विद्यार्थीको लागि चाहिने अनुसन्धानको लागि चाहिने केही पैसा छ भने त्यो तपाईँ जुटाउनुहोस्, त्यो चाहिँ तपाईँलाई च्यालेन्ज हो। युनिभर्सिटीले एकजना विद्यार्थी तपाईँलाई दियो, उसलाई चाहिने अनुसन्धानको लागि चाहिने पैसा र अनुसन्धानको लेभलमा आउने विद्यार्थी भनेको यो भर्खरको काँचा आलो के होइन, उसको त घर परिवार हुन्छ, उसको बालबच्चा हुन्छ, उसलाई चाहिने स्टाइपेन्ड पनि खोज्नुहोस्। किनभने त्यो चाहिने टिचरलाई च्यालेन्ज गर्नु। यो भनिसकेपछि त काठमाडौँ विश्वविद्यालयमा 200-300 पिएचडी र मास्टर्स लेभलको रिसर्च विद्यार्थी त सधैँभरि हुने भयो। र मैले चाहिँ यहाँ सरलाई चाहिँ रोकेँ। अब हाम्रो निर्धारित समय सकिसकेको छ। अन्तिममा छोटकरीमा जम्मा 2 लाइनमा भन्दाखेरि अब विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय यहाँले छोड्दाखेरि अबको 3 वर्ष पछाडि कुन ठाउँमा पुग्छ? यो अन्तिममा आइपुग्दाखेरि म काठमाडौँ विश्वविद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनु हुने र सपना देख्नु हुने सबैजनालाई म धेरै आफ्नो तर्फबाट धेरै धन्यवाद दिँदै उहाँहरूले देख्नुभएको सपनालाई पुरा गर्दै एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपालमा पनि यस्तो विश्वविद्यालय छ है भनेर देखाउने र साँच्चीकै केही गर्ने विश्वविद्यालयको रूपमा यसलाई रूपान्तरण गरेर आगामी भावी नेतृत्वलाई म हस्तान्तरण गर्ने योजना छ। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र काठमाडौँ विश्वविद्यालयका बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद। मेरो तर्फबाट पनि पुनः यो काठमाडौँ विश्वविद्यालयको यस्तो महत्त्वपूर्ण सन्ध्यामा, किनभने काठमाडौँ विश्वविद्यालयको 30औं वार्षिक उत्सव मनाइराखेको र निकट आसन्न दीक्षान्त समारोहभन्दा अगाडि यसरी बोलाइदिनु भयो, काठमाडौँ विश्वविद्यालयको बारेमा जानकारी गराउने मौका दिनुभयो, पुनः धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापासँग काठमाडौँ विश्वविद्यालयका गतिविधिका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी शिक्षा क्षेत्रकै अन्य व्यक्तिसँग बसेर फेरि छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।